एटमिक प्रपर्टिज ल म तिमीहरुको क्वेशनतिर फर्किया हुँदैन फर्केको बेलामा म क्वेशन देखेँ भने आन्सर दिन्छु है म यता बोर्डतिर फर्केर आउँछु ल एटमिक प्रपर्टी पेरियोड टेबलको थर्ड पिरियडमा पर्ने इलिमेन्टहरु भन त थर्ड पिरियडमा सोडियम मैग्नीशियम एल्युमिनियम सिलिकन फस्फोरस सल्फर क्लोरीन आर्गन आर्गन अब हामी लेफ्टबाट राइटतिर जाँदा सेम पिरियडमा पर्ने इलिमेन्टमा नंबर अफ सेल सेम हुन्छ having same number of cells number first number second gradually increase the atomic number or number of electron in orbit and number of protons in nucleus लेफ्ट बाट राइट तिर जाँदा नम्बर अफ इलेक्ट्रोन इन्क्रिज हुन्छ नम्बर अफ प्रोटोन पनि इन्क्रिज हुन्छ एटमिक नम्बर पनि इन्क्रिज हुन्छ that also increase the electrostatic force of attraction between nucleus and electron of orbit लेफ्ट बाट राइट तिर जाँदा इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन इन्क्रिज हुन्छ र इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन इन्क्रिज हुँदाखेरि साइज चाहिँ के हुन्छ त लेफ्ट बाट राइट तिर जाँदा डिक्रिज हुन्छ अब लेफ्ट बाट राइट तिर जाँदा साइज डिक्रिज हुन्छ भने एटमिक प्रपर्टिज पनि के हुन्छ के अरे मेटालिक प्रपर्टी पनि के हुन्छ त डिक्रिज हुन्छ हामी लेफ्ट बाट राइट तिर जाँदा मेटालिक प्रपर्टी डिक्रिज हुन्छ है ल अब लेफ्ट बाट राइट तिर जाँदा मेटालिक प्रपर्टी चाहिँ के हुन्छ त डिक्रिज हुन्छ र साइज पनि के हुन्छ त डिक्रिज हुन्छ एक्सेप्ट इन ग्रुप 7A सबैभन्दा स्मल साइज आर्गन एलिमेन्ट को चाहिँ होइन सबैभन्दा स्मल साइज हेलोजन एलिमेन्ट को हुन्छ है त्यो कुरा ख्याल गर सेकेन्ड पिरियडमा पर्ने फ्लोरिन को सबैभन्दा स्मल हुन्छ र थर्ड पिरियडमा क्लोरिन फोर्थमा ब्रोमिन फिफ्थमा आयोडिन को हुन्छ है अब के कारणले हुन्छ त भन्दा सल्फर पछि आर्गन अनि आर्गन पछि बल्ल क्लोरिन हुन्छ रिजन भन्यो भने के हुन्छ त ड्यू टु सिल्डिङ इफेक्ट due to shielding effect लेफ्ट बाट राइट तिर जाँदा shielding effect को कारणले गर्दा साइज के हुन्छ त हेलोजन एलिमेन्ट को स्मल हुन्छ अब लेफ्ट बाट राइट तिर जाँदाखेरि के हुन्छ त भन्दा एटमिक प्रपर्टी के मेटालिक प्रपर्टी पनि डिक्रिज हुन्छ ए मेटालिक प्रपर्टी पनि डिक्रिज हुन्छ ल अब फर्स्ट पिरियडमा पर्ने एलिमेन्ट भन त हाइड्रोजन लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रासियम माथिबाट तलतिर गयो भने के हुन्छ त भन्दा माथिबाट तलतिर गयो भने साइज इन्क्रिज हुन्छ किन इन्क्रिज हुन्छ त भन्दा ड्यू टु इन्क्रिज द नम्बर अफ सेल्स माथिबाट तलतिर जाँदा नम्बर अफ सेल बढ्छ साइज बढ्छ अब नम्बर अफ सेल बढेर साइज बढ्दाखेरि ए नम्बर अफ सेल बढेर साइज बढ्दाखेरि मेटालिक प्रपर्टी पनि बढ्छ अब हामी के भन्नु पर्यो त when we move from top to bottom in same group the size of atom gradually increases that increase the metallic property त्यसले चाहिँ के गर्छ त मेटालिक प्रपर्टी पनि इन्क्रिज गराउँछ ओके ल अब यहाँले तिमीलाई क्वेशन हुन सक्छ सिल्डिङ इफेक्ट भनेको के हो त है सिल्डिङ इफेक्ट सुभाष रिमालले त्यो क्वेशन सोधेका रहेछन् सिल्डिङ इफेक्ट भनेको के हो सुन एक्ज्याक्टली सिल्डिङ इफेक्ट भनेको न्यूक्लियसले आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्सन गर्नको लागि लगाउने फोर्स त्यो फोर्स चाहिँ के हुन्छ त आउटर मोस्ट अर्बिट र न्यूक्लियसको बीचमा कम्प्लिट सेल छ भने त्यसले इन्टर इलेक्ट्रोनिक रिपल्सन गर्दिन्छ कुरा बुझाए यो न्यूक्लियस भयो यहाँ के हुन्छ इलेक्ट्रोन हुन्छ
ल अब सपोज यसमा पनि इलेक्ट्रोन छ है र यो कम्प्लिट सेल छ। अब कम्प्लिट सेल हुँदाखेरि यो आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई न्यूक्लियसले त जहिले पनि आफूतिर एट्र्याक्सन गर्न खोज्छ नि, तर यो इनर कम्प्लिट सेलको इलेक्ट्रोनले यसलाई चाहिँ के गरिदिन्छ त रिपल्सन गरिदिन्छ र इन्टर इलेक्ट्रोनिक रिपल्सन भएर न्यूक्लियसले एट्र्याक्सन गर्ने फोर्स विक हुनेलाई के भनिन्छ त सिल्डिङ इफेक्ट भनेर भनिन्छ है। त्यसलाई हामी चाहिँ के भन्छौँ त सिल्डिङ इफेक्ट भनेर भन्छौँ। ठीक छ। ल अब हामीले यहाँनिर के बुझ्नु पर्यो त सेम पिरियड र सेम ग्रुपमा जति साइज बढ्दै जान्छ त्यति मेटालिक प्रपर्टी पनि बढ्दै जान्छ है। सेम ग्रुप र सेम पिरियडमा जति साइज बढ्दै जान्छ त्यति मेटालिक प्रपर्टी पनि बढ्दै जान्छ। अब हामी के भन्न सक्छौँ त हायर द साइज अफ एटम हायर विल बी द मेटालिक प्रपर्टी इन सेम ग्रुप एन्ड सेम पिरियड है। ल इन सेम ग्रुप एन्ड सेम पिरियड। ल अब नेक्स्ट नम्बर ए। ल अब म तिमीहरूको त्यहाँ क्वेसन देख्दिन है, अहिले क्वेसन नगर मलाई। नम्बर ए द साइज अफ ion and their parent atom the size of ion and their parent atom है। अब हेर नंबर फर्स्ट इलेक्ट्रिकली न्यूट्रल एटम ए। अब यसमा नंबर अफ इलेक्ट्रोन र नंबर अफ प्रोटोन चाहिँ के हुन्छ त नंबर अफ इलेक्ट्रोन र नंबर अफ प्रोटोन सेम हुन्छ। अब यसलाई एनायन मा लैजाऊ त नंबर अफ इलेक्ट्रोन प्रेजेंट इन ऑर्बिट इज ग्रेटर देन नंबर अफ प्रोटोन प्रेजेंट इन न्यूक्लियस है, प्रेजेंट इन न्यूक्लियस। अब यसलाई क्याटायन मा लैजाऊ, क्याटायन मा लैजाँदा के हुन्छ नंबर अफ इलेक्ट्रोन प्रेजेंट इन ऑर्बिट इज लेस देन नंबर अफ प्रोटोन प्रेजेंट इन न्यूक्लियस है। अब क्याटायन भन्ने बित्तिकै प्रोटोनको नम्बर बढी हुन्छ, एनायन भन्ने बित्तिकै इलेक्ट्रोनको नम्बर बढी हुन्छ र प्यारेन्ट एटम भन्ने बित्तिकै नम्बर अफ इलेक्ट्रोन इज इक्वल टु नम्बर अफ प्रोटोन हुन्छ। ल अब भन यसमा सबैभन्दा हायर इफेक्टिभ न्युक्लियर चार्ज केमा हुन्छ त? हायर इफेक्टिभ न्युक्लियर चार्ज केमा हुन्छ त? क्याटायनमा हुन्छ। किन? नम्बर अफ प्रोटोन प्रेजेन्ट इन न्युक्लियस इज ग्रेटर देन द नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट इन अर्बिट भने सबैभन्दा स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन पनि क्याटायनमा हुन्छ। सबैभन्दा विक केमा हुन्छ त? एनायनमा हुन्छ। त्यसले गर्दा एनायनको साइज चाहिँ के हुन्छ त? प्यारेन्ट एटम भन्दा क्याटायनको साइज, प्यारेन्ट एटम र क्याटायनको साइज भन्दा एनायनको साइज ग्रेटर हुन्छ। ल अब नम्बर 2 मा हेर। नम्बर 2 क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम। नंबर अफ सेल 3 3 4 4। जसको नंबर अफ सेल बढी हुन्छ त्यसको साइज पनि ग्रेटर हुन्छ। जसको नंबर अफ सेल बढी हुन्छ त्यसको साइज पनि ग्रेटर हुन्छ। अब हामीले माथि भनेका छौं क्लोरिन र आर्गनमा कुनको साइज ग्रेटर हुन्छ? आर्गनको ग्रेटर हुन्छ। र पोटासियम र क्याल्सियममा कसको साइज ग्रेटर हुन्छ? पोटासियमको ग्रेटर हुन्छ है, पोटासियमको ग्रेटर हुन्छ। अब यहाँनेरि अब यसमा तिमीले यसलाई आयनमा लैजाऊ त Cl माइनस आर्गन K प्लस Ca प्लस प्लस Ca प्लस प्लस ए। अब यसमा प्रोटोन इलेक्ट्रोन रेशियो निकाल्ने। अब यसमा नम्बर अफ सेल काउन्ट गर 3 3 3 3। अब यहाँनेरि के बुझौं त भने यदि डिफरेन्ट लोकेन्द्र श्रेष्ठ क्याल्सियममा बढी हुने होइन र हो र क्याल्सियममा लेफ्टबाट राइटतिर जाँदा साइज हामीले के हुन्छ भनेका छौं? घट्छ भनेका छौं है। लेफ्टबाट राइटतिर जाँदा साइज घट्ने हुनाले हेलोजनमा मात्र त्यस्तो इफेक्ट हुन्छ, अरुमा त हेर त सोडियम र
म्याग्नेसियममा कसको साइज ग्रेटर सोडियमको छ भने पोटासियम र क्याल्सियममा कसको ग्रेटर होला लोकेन्द्र पोटासियमको ग्रेटर हुन्छ है ल अब यहाँनिर तिमीले के बुझ यदि डिफरेन्ट पिरियडमा पर्ने एलिमेन्टले नम्बर अफ इलेक्ट्रोन लस अर गेन गरेर सेम नम्बर अफ सेल भएको छ भने यति बेला हामीले साइज डिटरमाइन गर्नको लागि जहिले पनि प्रोटोन इलेक्ट्रोन रेशियो क्याल्कुलेसन गर्नुपर्छ। अब यहाँ प्रोटोन इलेक्ट्रोन रेशियो कति छ प्रोटोन 17 नम्बर अफ इलेक्ट्रोन 18 यसमा प्रोटोन 18 नम्बर अफ इलेक्ट्रोन 18 प्रोटोन 19 नम्बर अफ इलेक्ट्रोन 18 र प्रोटोन 20 नम्बर अफ इलेक्ट्रोन 18 र यदि सुन यदि डिफरेन्ट पिरियडमा पर्ने एलिमेन्टको नम्बर अफ इलेक्ट्रोन लस अर गेन गर्दा सेम नम्बर अफ सेल भएको छ भने नम्बर अफ इलेक्ट्रोन लस गरेर यदि सेम नम्बर अफ सेल भएको छ भने त्यति बेला हामीले जहिले पनि के गर्नुपर्छ त प्रोटोन इलेक्ट्रोन रेशियो क्याल्कुलेसन गर्नुपर्छ र प्रोटोन इलेक्ट्रोन रेशियो क्याल्कुलेसन गर्दा जसको प्रोटोन इलेक्ट्रोन रेशियो हायर आउँछ त्यसको साइज सबैभन्दा स्मल हुन्छ र जसको प्रोटोन इलेक्ट्रोन रेशियो लेस आउँछ त्यसको साइज चाहिँ के हुन्छ त सबैभन्दा ग्रेटर हुन्छ। अब कसको साइज ग्रेटर भयो त क्लोरिन त्यसपछि आर्गन त्यसपछि कसको भयो त पोटासियम र जहिले पनि हामीले यो कुरा ख्याल गर्नुपर्छ कि यदि नम्बर अफ सेल काउन्ट गर्दा जसको नम्बर अफ सेल बढी छ त्यसको साइज ग्रेटर हुन्छ अटोमेटिकली ख्याल गर है जसको नम्बर अफ सेल बढी छ त्यसको साइज ग्रेटर हुन्छ र जसको नम्बर अफ सेल लेस छ त्यसको साइज पनि स्मल हुन्छ फर्स्ट पोइन्ट। अब सेकेन्ड पोइन्टमा यदि नम्बर अफ इलेक्ट्रोन लस गरेर सेम नम्बर अफ सेल बनेको छ भने है त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ त प्रोटोन इलेक्ट्रोन रेशियो हेर्ने र प्रोटोन इलेक्ट्रोन रेशियो हेर्दा जसको प्रोटोन इलेक्ट्रोन रेशियोमा जसको प्रोटोन इलेक्ट्रोन रेशियो ग्रेटर हुन्छ त्यसको साइज स्मल र जसको प्रोटोन इलेक्ट्रोन रेशियो लेस हुन्छ त्यसको साइज ग्रेटर हुन्छ। अब सबैभन्दा प्रोटोन इलेक्ट्रोन रेशियो ग्रेटर कसको छ Ca+ को लेस कसको छ Cl- को त्यसले गर्दा Cl- को साइज चाहिँ के हुन्छ त त्यहाँ ग्रेटर हुन्छ। विजय राज वाइबा त्यसो भए सोडियमको साइज पोटासियम गरी लार्ज साइज हुन्छ र सर सोडियममा अब यहाँ हेर त सोडियममा नम्बर अफ सेल कतिवटा छ 3टा पोटासियममा नम्बर अफ सेल कति छ 4वटा नम्बर अफ सेल बढी भयो भने साइज अटोमेटिकली ग्रेटर हुन्छ भनेको छ कि छैन नम्बर अफ सेल बढी भयो भने साइज अटोमेटिकली ग्रेटर हुन्छ है। प्रोटोन इलेक्ट्रोन रेशियो कति बेला नम्बर अफ सेल सेम भएको बेला प्रश्नकार कि यदि इलेक्ट्रोन लस अर गेन गर्दा नम्बर अफ सेल सेम भएको बेला तिमीले यहाँ साइजको लागि 2-3टा कुरा ख्याल गर्नुपर्छ। सेम पिरियडमा पर्ने छ भने लेफ्टबाट राइटतिर जाँदा प्रोटोन इलेक्ट्रोन रेशियो सेम आए पनि लेफ्टबाट राइटतिर जाँदा साइज घट्छ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन बढेर एउटा कुरा ख्याल गर। अर्को कुरा नम्बर अफ सेल बढ्यो भने साइज बढ्छ र अर्को कुरा यदि इलेक्ट्रोन लस अर गेन गरेर नम्बर अफ सेल सेम भएको छ भने प्रोटोन इलेक्ट्रोन रेशियोबाट हेर्नुपर्छ एउटै मात्रै कुराबाट साइज डिटरमाइन हुँदैन है। ल अब तल नोट भनेर लेख त यो पोइन्ट नोट आउट गर नोट। ल पोटासियम एन्ड क्याल्सियमको बताउनु न सर मैले त्यहाँ गर्दैकै छु त पोटासियम र क्याल्सियम हेर त पोटासियम र क्याल्सियममा कसको साइज ग्रेटर छ यहाँ हेर पोटासियम र क्याल्सियममा कसको साइज ग्रेटर छ पोटासियम र प्रोटोन इलेक्ट्रोन रेशियो हेर्ने अर्को चाहिँ आयनमा गयो भने प्रोटोन इलेक्ट्रोन रेशियो हेर्ने मैले गर्दैकै छु। ल तल नोट भनेर लेख ल इफ द नम्बर अफ सेल्स आर सेम Ca++ र Na मा के हुन्छ सर ल अब Ca++ र Na गर्दा नम्बर अफ सेल कति हुन्छ काउन्ट गर प्रोटोन इलेक्ट्रोन रेशियो निकाल प्रोटोन इलेक्ट्रोन रेशियो निकाल्दाखेरि के आउँछ
जसको प्रोटोन इलेक्ट्रोन रेशियो बढी आउँछ त्यसको साइज स्मल हुन्छ जहिले पनि। ल नोटमा लेख, if the number of cells are same in different species, if the number of cells are same in different species, number first मा लेख, the size of anion, is always greater than their parent atom and cation. Number II मा लेख, the size of species is inversely proportional to their proton electron ratio. The size of species is inversely proportional to their proton electron ratio. La number second, ionization potential. Ionization potential. त्यसलाई के पनि भनिन्छ, आयोनाइजेसन इनर्जी पनि भनिन्छ। आयोनाइजेसन पोटेन्शियल हामी आयोनाइजेसन इनर्जी पनि भन्छौं। के हो त आयोनाइजेसन पोटेन्शियल भनेको भन्दा एक्ज्याक्टली भन्ने हो भने कुनै पनि एलिमेन्टको एउटा आइसोलेटेड एटम, कुनै पनि एलिमेन्टको एउटा सिंगल एटमले आफ्नो आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन लुज गर्नको लागि चाहिने इनर्जी हो है। कुनै पनि एलिमेन्टको एउटा आइसोलेटेड एटम फेरि जहिले पनि ग्यासियस स्टेटमा हुन्छ र कुनै पनि एलिमेन्टको एउटा आइसोलेटेड एटमले आफ्नो आउटर मोस्ट अर्बिटबाट इलेक्ट्रोन लुज गर्न चाहिने इनर्जीलाई के भनिन्छ त, आयोनाइजेसन पोटेन्शियल भनिन्छ। र यो जहिले पनि के हुन्छ त, इनर्जी लिन्छ र इलेक्ट्रोन दिन्छ। यसले जहिले पनि के गर्छ त, इनर्जी लिन्छ, इनर्जी लिएपछि मात्र इलेक्ट्रोन दिन्छ। एक्सेप्ट फर क्लोरिन, अक्सिजन र नाइट्रोजनमा चाहिँ होइन है। क्लोरिन, अक्सिजन र नाइट्रोजनमा होइन। त्यसले गर्दा इनरमा हाइड्रोजन बन्डिङ डेभलप हुन्छ। र इनरमा किन हुँदैन भन्दा इनर एक्सट्रिमली स्मल साइज छ। इनरमा इलेक्ट्रोन एड गर्नु पर्यो भने बाहिरबाट इनर्जी दिएर एड गर्नुपर्छ। त्यो बुझ्यो है। र अब त्यो आयोनाइजेसन पोटेन्शियल केमा मेजर गरिन्छ त, इलेक्ट्रोन भोल्ट युनिटमा मेजर गरिन्छ। र अब हेर, ए भन्ने एउटा एटम छ, यो एटमले एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो भने त्यसलाई इनर्जी चाहिन्छ। त्यो इनर्जीलाई चाहिँ के भनिन्छ त, फर्स्ट इलेक्ट्रोन लुज गर्न चाहिने इनर्जीलाई फर्स्ट आयोनाइजेसन इनर्जी भनिन्छ। अनि केमा जान्छ, ए प्लसमा जान्छ। र अब ए प्लसले पनि त अर्को इलेक्ट्रोन लुज गर्न सक्छ र ए प्लसले यो इलेक्ट्रोन भनेको यसको सेकेन्ड इलेक्ट्रोन हो, यसलाई पनि के चाहिन्छ त, इनर्जी चाहिन्छ। र यो इलेक्ट्रोन लुज गर्न चाहिने इनर्जीलाई के भनिन्छ त, सेकेन्ड आयोनाइजेसन इनर्जी भनिन्छ। अनि केमा जान्छ त, ए प्लसमा जान्छ। अब ए प्लसले अर्को इलेक्ट्रोन लुज गर्नु पर्यो भने यसलाई पनि इनर्जी चाहिन्छ र त्यसलाई चाहिँ के भनिन्छ त, थर्ड आयोनाइजेसन इनर्जी भनिन्छ। अनि केमा जान्छ त, ए ट्रिपल प्लसमा जान्छ है। त्यसले गर्दा आयोनाइजेसन इनर्जी भनेको त इलेक्ट्रोन लुज गर्न आउने इनर्जी हो है। र यसलाई चाहिँ इलेक्ट्रोन भोल्टमा मेजर गरिन्छ है। र आयोनाइजेसन इनर्जी, अब यहाँ आयोनाइजेसन इनर्जी हुँदाखेरि के भयो त भन्दा नम्बर फर्स्टमा लुज अफ इलेक्ट्रोन, नम्बर फर्स्ट गेन अफ इनर्जी, लुज अफ इलेक्ट्रोन। हेर त,
gain of energy, lose of अथवा loss of electron, gain of energy, loss of electron. Gain of energy भनेको चाहिँ के हो त? Endothermic process. Endothermic process, loss of electron, oxidation reaction. Oxidation reaction. अब gain of energy, endothermic process, loss of electron, oxidation reaction, increase the electropositive charge. Increase the electropositive. Increase the electropositive charge. Increase the electropositive charge. Electropositive charge increase भयो भने साइज के हुन्छ? Decrease. Decrease the size of ion. र आयन को साइज जहिले पनि के हुन्छ? आयन को साइज चाहिँ जहिले पनि के हुन्छ त? आयन को साइज जहिले पनि डिक्रिज हुन्छ आयोनाइजेसन पोटेन्शियल हुँदा। अब ब्लर आयो भने ब्लर केही प्रब्लमले होला बाबु, ब्लर ल अब चाहिँ क्लियर आउनु पर्ने हो है आयुष रेग्मी। ल अब हेर त्यहाँ तिम्रो नेट पनि अलिकति कमजोर भयो भने त्यस्तो हुन्छ है। एकैचोटी 3E गयो भने जाँदैन बाबु, एउटा एउटा इलेक्ट्रोन गरेर जान्छ, एकैचोटी 3E जाँदैन। सचिन कोइराला, एकैचोटी 3E जानलाई त धेरै एनर्जी चाहिन्छ, त्यसले गर्दा आयोनाइजेसन पोटेन्शियल भनेको एउटा एउटा इलेक्ट्रोन लुज गर्दै जाने हो है। अब यो ठुलो त म सकेसम्म लेख्दैछु है। ल अब ठुलो चाहिँ लेख्न चाहिँ म कोसिस गर्दैछु, ठिक छ। यसलाई अलिकति तिम्रो मोबाइलमा भएर होला, अलि ल्यापटपमा यसो हेर त। ल अब हेर, अब आयोनाइजेसन एनर्जी भनेको जहिले पनि इलेक्ट्रोन लुज गर्न चाहिने एनर्जी हो। आयोनाइजेसन एनर्जी हुनको लागि जहिले पनि एनर्जी लिएर मात्र इलेक्ट्रोन लुज हुन्छ। एनर्जी लिएर मात्र इलेक्ट्रोन लुज हुन्छ। फ्याक्टर्स that affect the ionization energy. ल यो पोइन्टहरु लेख त, म तिमीलाई भनिदिन्छु। यहाँ बोर्डमा लेखेको सानो साइज भयो भने गुनासो आयो, लेख त। नम्बर फर्स्ट, the size of atom or ion. Number first, the size of ion or atom. The size of ion or atom. Number second, effective nuclear charge. Effective nuclear charge. Effective nuclear charge. Number third, shielding or screening effect. Number third, shielding or screening effect. Number third, shielding or screening effect. Shielding or screening effect. Number four, electronic configuration. Number four, electronic configuration. Number four, electronic configuration. Bracket में लिखा half fill and full fill. Half fill and full fill. Half fill and full fill. Orbitals are more stable. Half fill and full fill. Orbitals are more stable. तो 42 में हुआ है इसको क्लास है 42 में हुआ है half fill and full fill orbitals are more stable. Last point, the shape of subshell. The shape of subshell. Shape of
सबसेल सबसेल कतिवटा सबसेल छ 4 वटा SPDF SPDF 4 वटा सबसेल छ र सबैभन्दा स्मल साइज सबैभन्दा हाईएस्ट फर्स्ट आयोनाइजेसन पोटेन्शियल कसको हुन्छ यसको हुन्छ ल अब पिरियड टेबलको सेकेन्ड पिरियडमा पर्ने एलिमेन्टहरु भन त सेकेन्ड पिरियड चिन नभएको पानी ल्याइदिनु न मलाई गिलास ल ल पिरियड टेबलको सेकेन्ड पिरियडमा पर्ने एलिमेन्टहरु भन त लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन ऑक्सीजन फ्लोरिन नियन नियन अब माथि दिएको फ्याक्टरको आधारमा भन त लिथियम र बेरिलियममा कसको आयोनाइजेसन पोटेन्शियल हाई हुन्छ बेरिलियम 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 र बोरोनमा कसको हाई हुन्छ बोरोन बेरिलियम किनभने बेरिलियमको इलेक्ट्रोनिक कन्फिगुरेसन factors that affect the ionization energy को फर्स्ट एकचोटि भन्दैन सर सुन फर्स्टमा त द साइज अफ आयन अर एटम यो तिमीलाई गोकर्ण सिंह है यो तिमीलाई त्यसरी हामीले चाहिँ यो आयोनाइजेसन पोटेन्शियल इलेक्ट्रोन एफिनिटी यिनीहरु गराउँदाखेरि यो साइज गराउँदाखेरि सेकेन्ड र थर्ड मोस्ट इम्पोर्टेन्ट छ है सेकेन्ड र थर्ड मोस्ट इम्पोर्टेन्ट छ ल लिथियम र बेरिलियममा किन बेरिलियमको आयोनाइजेसन पोटेन्शियल हाई हुन्छ त भन्दा लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s1 हुन्छ बेरिलियमको 1s2 2s2 हुन्छ बोरोनको 1s2 अनि 2s2 2p1 हुन्छ त्यसले गर्दा बेरिलियम फुलफिल हुन्छ बोरोन र कार्बनमा कसको हाई कार्बनको हाई कार्बन र नाइट्रोजनको हाई नाइट्रोजन र अक्सिजन नाइट्रोजनको हाई अक्सिजन र फ्लोरिनको हाई फ्लोरिन र नियनको हाई अब यसलाई सिरियली मिलाएर लेख त लिथियम बोरोन बेरिलियम कार्बन ऑक्सीजन नाइट्रोजन फ्लोरिन नियन नियन यसको माथि ग्रुप पनि लेख्ने है तिमीले ल यसको माथि ग्रुप पनि लेख्ने अब यसको माथि ग्रुप यो कुन हो त यो फर्स्ट ए यो कुन थर्ड ए यो चाहिँ कुन हो सेकेन्ड ए यो चाहिँ कुन हो त 4a यो चाहिँ कुन हो त यो 6a अनि यो कुन हो 5a यो चाहिँ कुन हो 7a यो चाहिँ कुन हो त 0 तिमीलाई 2 मार्क्स को लङ क्वेशनमा तिमीलाई 2 मार्क्स को लङ क्वेशनमा यसरी ग्रुप पनि सोध्न सकिन्छ अब नाइट्रोजन र अक्सिजनमा नाइट्रोजनको हाई छ फर्स्ट आयोनाइजेसन पोटेन्शियलमा है यो कुन हो त यो फर्स्ट आयोनाइजेसन पोटेन्शियलमा यदि नाइट्रोजन प्लस र अक्सिजन प्लस भन्यो भने यो फेरि अक्सिजनको हाई छ यो कुन कन्डिसनमा सेकेन्ड आयोनाइजेसन पोटेन्शियलमा है सेकेन्ड आयोनाइजेसन पोटेन्शियलमा नाइट्रोजन प्लस र अक्सिजन प्लसमा अक्सिजन प्लस को हाई हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन गर जयन्तबाट इलेक्ट्रोनिक कन्फिगरेसन गर है ल अब नेक्स्ट अब नाइट्रोजन र अक्सिजन प्लसमा कुनको साइज ग्रेटर होला त भन्दा अक्सिजन प्लस को हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन सेम हुन्छ अक्सिजनको प्लस हुन्छ किन अक्सिजनको प्लस हुन्छ त हायर इफेक्टिभ न्युक्लियर चार्ज हुन्छ र त्यस्तै गरी नाइट्रोजन प्लसमा कसको हाई हुन्छ त नाइट्रोजन प्लस को हुन्छ नाइट्रोजन
र नाइट्रोजन प्लसमा नाइट्रोजन प्लसको आई हुन्छ। कुरा बुझ्यौ? र अब नाइट्रोजन प्लस र नाइट्रोजन प्लस प्लसमा कसको आई हुन्छ? नाइट्रोजन प्लस प्लस कुनै आई हुन्छ। किन होला त? साइज घट्दै जान्छ, इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ। त्यहाँ त इलेक्ट्रोन घट्दै जान्छ, इफेक्टिभ न्युक्लियर चार्ज घट्दै जान्छ, के अरे बढ्दै जान्छ। जब इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ अनि त्यसको चाहिँ के हुन्छ त भन्दा त्यो आयोनाइजेसन एनर्जी बढी हुन्छ है। अब तिमीलाई यस्तै गरी फर्स्ट आयोनाइजेसन पोटेन्शियल यो भनेको कुन हो त? फर्स्ट आयोनाइजेसन पोटेन्शियल हो, फर्स्ट आइपी हो है। यो फर्स्ट आइपी हो, यो चाहिँ के हो त? सेकेन्ड आइपी, यो सेकेन्ड आइपी हो, यो चाहिँ के हो त? थर्ड आइपी, यो चाहिँ के हो? थर्ड आयोनाइजेसन पोटेन्शियल एन्ड सो अन है। फर्स्ट आयोनाइजेसन पोटेन्शियल। इलेक्ट्रोनिक कन्फिगुरेसन गर न, माथिको फ्याक्टर पनि एकचोटि हेर त बाबुहरू है। माथिको फ्याक्टरहरू पनि हेर्ने, त्यो फ्याक्टर त्यसैको लागि हो, फ्याक्टरै भएन भने त रेगुलर जान्छ। ल अब हेर, फर्स्ट आयोनाइजेसन पोटेन्शियल इज अलवेज लेस देन सेकेन्ड आयोनाइजेसन पोटेन्शियल एन्ड सेकेन्ड आयोनाइजेसन पोटेन्शियल इज अलवेज लेस देन थर्ड आयोनाइजेसन पोटेन्शियल, थर्ड आयोनाइजेसन पोटेन्शियल है। अब माथिबाट तलतिर गयो भने आयोनाइजेसन पोटेन्शियल के हुन्छ त? डिक्रिज हुन्छ है। when we move from top to bottom in same group, when we move from top to bottom in same group, the ionization potential of element gradually decreases. ख्याल गर है। when we move from top to bottom in same group, the ionization potential of element gradually decreases. किन? साइज इन्क्रिज हुन्छ, साइज इन्क्रिज भएपछि आयोनाइजेसन पोटेन्शियल के हुन्छ त? डिक्रिज हुन्छ। अब पेरियोडिक टेबलमा सबभन्दा हाईएस्ट आयोनाइजेसन पोटेन्शियल कसको हुन्छ त? हिलियम, हिलियम एज हाईएस्ट फर्स्ट आइपी, highest first IP. Cesium has lowest first IP. Cesium as lowest first IP है र cesium as lowest first IP। यो n प्लस प्लस लोकेनले के एउटा म्यासेज गरेछ सर, ए n प्लस प्लस को प्रोटोन इलेक्ट्रोन रेशियो n प्लस को प्रोटोन इलेक्ट्रोन रेशियो भनेपछि n प्लस को साइज ग्रेटर हुनु पर्ने होइन र? n प्लस को भन्दा साइज ग्रेटर भएर न n प्लस को आयोनाइजेसन पोटेन्शियल चाहिँ बढी भयो। लोकेन हेर त एकचोटि, n प्लस र n प्लस मा n प्लस कै साइज ग्रेटर हुन्छ भने आयोनाइजेसन पोटेन्शियल कसको ग्रेटर हुन्छ त? n प्लस को है। यो तिमीहरुको म यता बोर्डतिर फर्किया बेला तिमीहरुले क्वेशन गरे हुन्छौ अनि मैले चाहिँ तिमीहरुको यो क्वेशनहरु सबै हेर्न पाउँदैन है। ल अर्डर हेर, अर्डर तिमीहरुले माथिको फ्याक्टरलाई हेर्ने, माथिको फ्याक्टर हेर अनि माथिको फ्याक्टर हेर्दाखेरि माथिको फ्याक्टर अनुसार गर्ने इलेक्ट्रोनिक कन्फिगरेसन फेरि जहिले पनि आफ्नो कन्सिक्युटिभको लागि मात्रै हो। हेर त कार्बन नाइट्रोजनको इलेक्ट्रोनिक नाइट्रोजनको उ चाहिँ केसँग हो त? कार्बन डाइअक्साइडसँग हो, फ्लोरिनसँग त होइन। हेर यहाँ फ्लोरिनको चाहिँ अटोमेटिकली ग्रेटर हुन्छ। किन फ्लोरिनको ग्रेटर हुन्छ त भन्दा एक्सट्रिमली स्मल साइज हुन्छ है, एक्सट्रिमली स्मल साइज हुन्छ। ल अब यहाँनेरि लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? 1s2 2s1 हुन्छ, 1s2 2s1 हुन्छ। अब लिथियम प्लस भयो भने के हुन्छ? 3 - 1 = 2 के हुन्छ? इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 हुन्छ है, 1s2 हुन्छ। अब यहाँनेरि अब हामीलाई लिथियम प्लस र हिलियमको आयोनाइजेसन पोटेन्शियल सोध्यो भने कसको आई हुन्छ त? लिथियम प्लस को आई हुन्छ। किन लिथियम प्लस को आई हुन्छ त?
हैन लिथियम प्लसमा हायर इफेक्टिभ न्युक्लियर चार्ज हुन्छ र हायर इफेक्टिभ न्युक्लियर चार्ज भएको कारणले गर्दा त्यो चाहिँ के हुन्छ त लिथियम प्लसको चाहिँ ग्रेटर हुन्छ एउटा कुरा। अर्को कुरा यो लिथियम आयोनाइजेसन लिथियम प्लस भइसकेपछि यो त सेकेन्ड आयोनाइजेसन पोटेन्शियल हो। यो सेकेन्ड आयोनाइजेसन पोटेन्शियल हामीले चाहिँ के भन्छौं त एबनर्मल आयोनाइजेसन पोटेन्शियल भन्छौं। त्यसलाई हामीले एबनर्मल आयोनाइजेसन पोटेन्शियल भन्छौं। ख्याल गर है। यस्तो जहिले पनि अब एबनर्मल आयोनाइजेसन पोटेन्शियल भनेको के हो है? एबनर्मल आयोनाइजेसन पोटेन्शियल भनेको के हो त भन्यो भने जहिले पनि आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन लुज गरेर इनर्ट ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन भयो भने है इनर्ट ग्यास इलेक्ट्रोनिक कन्फिगुरेसन भयो भने त्यसलाई हामी के भन्छौं त एबनर्मल आयोनाइजेसन पोटेन्शियल भन्छौं। ल अब तिमी आफै भन त गोकर्ण He प्लस र H प्लसमा नम्बर अफ इलेक्ट्रोन सेम छ, नम्बर अफ प्रोटोन कसको बढी छ बाबु? कसको बढी छ? तिम्रो आफैले हेर, त्यसमा तिम्रो आफैले हेर्ने। नम्बर अफ प्रोटोन बढी भइसकेपछि इलेक्ट्रोनलाई स्ट्रङली एट्र्याक्सन गर्छ। स्ट्रङली एट्र्याक्सन गरिसकेपछि इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ है। ल लिथियमको सेकेन्ड आयोनाइजेसन पोटेन्शियल एबनर्मल हुन्छ। किन? लिथियमले एउटा इलेक्ट्रोन लुज गरेर हिलियमको इलेक्ट्रोनिक कन्फिगुरेसनसँग सिमिलर हुन्छ। अब नेक्स्ट इलेक्ट्रोन एफिनिटी। नेक्स्ट इलेक्ट्रोन एफिनिटी के हो त इलेक्ट्रोन एफिनिटी भनेको? इलेक्ट्रोन एफिनिटी भनेको के त भन्दा कुनै पनि एउटा सिंगल आइसोलेटेड एटमले कुनै पनि एउटा दीपक भण्डारी एटमिक साइज लिथियमको लो हो, हिलियम भन्दा लिथियम प्लस को लो हुन्छ है। ल ग्रुप 13 को आयोनाइजेसन पोटेन्शियल भन्दैनौ न। ग्रुप 13 भनेको कुन हो? पहिला त्यो भन त। ग्रुप 13 भन। तिमीले भन्न खोजेको चाहिँ ग्रुप 13 कहाँ कुन चाहिँ हो? मलाई त्यो चाहियो पहिला। ल अब नेक्स्ट इलेक्ट्रोन एफिनिटी। इलेक्ट्रोन एफिनिटी भनेको के? बोरोन, एल्युमिनियम, ग्यालियम तिनीहरुको सुन माथिबाट तलतिर गयो भने साइज बढ्छ, आयोनाइजेसन पोटेन्शियल गर्छ है। र टेकराज आयर हाम्रो एटमिक स्ट्रक्चर हुन्न र सर यो नभइकन कसरी एटमिक स्ट्रक्चर तिर जाउँ है। ल अब यसमा हेरे इलेक्ट्रोन एफिनिटी भनेको एउटा न्यूट्रल एटममा इलेक्ट्रोन एड गर्दा लुज हुने एनर्जी हो है। यसमा चाहिँ के आउँछ त A- हुन्छ। अब यहाँ के भयो त भन्दा गेन अफ इलेक्ट्रोन गेन गरेर के गर्यो त लस अफ इनर्जी। गेन अफ इलेक्ट्रोन भनेको के? रिडक्सन रियाक्सन लस अफ इनर्जी अक्सिडेसन रियाक्सन। मैले तिम्रो क्वेशन देखेको छैन है अहिले, फेरि सरले हाम्रो क्वेशन दिएन भन नभन। ल यो के हुन्छ त लस अफ के अरे गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन रियाक्सन, लस अफ इनर्जी भनेको चाहिँ के हो त एक्सोथर्मिक प्रोसेस।
एक्जोथर्मिक प्रोसेस र अब यसले चाहिँ के गर्यो त डिक्रिज द इफेक्टिभ न्युक्लियर चार्ज किनभने नम्बर अफ इलेक्ट्रोन बढ्यो नम्बर अफ इलेक्ट्रोन बढिसकेपछि यो चाहिँ के हुन्छ है यो नम्बर अफ इलेक्ट्रोन बढिसकेपछि इफेक्टिभ न्युक्लियर चार्ज डिक्रिज हुन्छ र साइज के हुन्छ increase the size of ion increase the size of ion साइज चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ र अब भन हामी लेफ्टबाट राइट तिर हामी फ्रम लेफ्ट टु राइट सेम पिरियडमा गयौं अब हामी लेफ्टबाट राइट तिर सेम पिरियडमा जाँदा लाइक यहाँ सोडियम छ यहाँ क्लोरिन छ कसले इलेक्ट्रोन आफूतिर छिटो तान्छ भन्दा सोडियमले छिटो तान्छ के अरे क्लोरिनले छिटो तान्छ भने अब लेफ्टबाट राइटतिर जाँदा इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त इन्क्रिज इलेक्ट्रोन एफिनिटी र टप टु बटम चाहिँ के हुन्छ त डिक्रिज इलेक्ट्रोन एफिनिटी माथिबाट तलतिर जाँदा डिक्रिज हुन्छ है माथिबाट तलतिर जाँदा इलेक्ट्रोन एफिनिटी डिक्रिज हुन्छ एक्सेप्ट फ्लोरिन क्लोरिन ब्रोमिन आयोडीन ऑक्सीजन सल्फर सेलेनियम अथवा टेलुरियम पनि लेख्दैनौं ऑक्सीजन सल्फर सेलेनियम टेलुरियम नाइट्रोजन फस्फोरस र FON अब यहाँ फ्लोरिनको इलेक्ट्रोन एफिनिटी क्लोरिनको भन्दा लेस हुन्छ ऑक्सीजनको इलेक्ट्रोन एफिनिटी सल्फरको भन्दा लेस हुन्छ नाइट्रोजनको इलेक्ट्रोन एफिनिटी फस्फोरसको भन्दा लेस हुन्छ किन लेस हुन्छ भन्दा फ्लोरिन ऑक्सीजन र नाइट्रोजन दे आर एक्सट्रिमली स्मल इन साइज स्मलर साइजले गर्दा स्मलर साइज भइसकेपछि इलेक्ट्रोन डेन्सिटी के हुन्छ हाई इलेक्ट्रोन डेन्सिटी हुन्छ र हाई इलेक्ट्रोन डेन्सिटी भइसकेपछि इंटर इलेक्ट्रोनिक रिपल्सन हुन्छ त्यो कुरा ख्याल गर्ने है इलेक्ट्रोन एफिनिटी को लागि इंटर इलेक्ट्रोनिक रिपल्सन हुन्छ ल अब फेरि एकचोटि सुन है अब फ्लोरिनको इलेक्ट्रोन एफिनिटी क्लोरिनको भन्दा लेस हुन्छ अनि ऑक्सीजनको इलेक्ट्रोन एफिनिटी सल्फरको भन्दा लेस हुन्छ है नाइट्रोजनको इलेक्ट्रोन एफिनिटी फस्फोरसको भन्दा लेस हुन्छ किन भन्दा फ्लोरिन ऑक्सीजन र नाइट्रोजन दे आर हाईली इलेक्ट्रोनेगेटिभ एलिमेन्ट तिनीहरु हाईली इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो एउटा कुरा अर्को कुरा तिनीहरुको साइज एक्सट्रिमली स्मल साइज हुन्छ एक्सट्रिमली स्मल साइज भइसकेपछि इलेक्ट्रोन डेन्सिटी के हुन्छ त हायर इलेक्ट्रोन डेन्सिटी हुन्छ र हायर इलेक्ट्रोन डेन्सिटी भयो भने तिनीहरुमा इंटर इलेक्ट्रोनिक रिपल्सन पनि बढ्छ जब इंटर इलेक्ट्रोनिक रिपल्सन बढ्यो भने आफूतिर इलेक्ट्रोन एट्र्याक्सन गर्न सक्दैन है अब भन पेरियोडिक टेबलमा सबभन्दा हाईएस्ट इलेक्ट्रोन एफिनिटी हुने एलिमेन्ट कुन हो त क्लोरिन has highest electron affinity and cesium has lowest electron affinity hey chlorine has highest electron affinity and cesium has chlorine has highest electron affinity and cesium has lowest electron affinity la our next electronegativity la next electronegativity oxygen sulfur selenium tellurium
आशिष ल अब नेक्स्ट इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोनेगेटिभिटी भनेको के भन्दा इलेक्ट्रोनेगेटिभिटी tendency to attract electron towards nucleus which always exists in heteronuclear molecule अब यहाँ हेर है F plus electron F minus F partial negative charge partial positive charge F कुन चाहिँ इलेक्ट्रोनेगेटिभिटी हो त सेकेन्ड यो इलेक्ट्रोनेगेटिभिटी हो यो सेकेन्ड चाहिँ इलेक्ट्रोनेगेटिभिटी हो यो चाहिँ के हो त भन्दा इलेक्ट्रोन एफिनिटी हो किनभने एउटा सिंगल एटममा इलेक्ट्रोन एड गरेर नेगेटिभ चार्ज हुनेलाई इलेक्ट्रोन एफिनिटी भनिन्छ यो इलेक्ट्रोनेगेटिभिटी हो है अब यो चाहिँ के हो त होमोन्युक्लियर हो यो चाहिँ के भन्छ फ्री रेडिकल भन्छ र अब हामी सेम पिरियडमा हामी लेफ्टबाट राइटतिर गयौं भने नन मेटालिक क्यारेक्टर बढ्छ नन मेटालिक इलेक्ट्रोन आफूतिर एट्र्याक्सन गर्छ कि रिपल्सन गर्छ गरे नन मेटलले आफूतिर इलेक्ट्रोन एट्र्याक्सन गर्छ नन मेटलले इलेक्ट्रोन आफूतिर तान्छ त्यसले गर्दा हामी लेफ्टबाट राइटतिर गयौं भने इन्क्रिज इलेक्ट्रोनेगेटिभिटी र टप टु बटम गयो भने डिक्रिज इलेक्ट्रोनेगेटिभिटी र अब पेरियोडियममा सबैभन्दा हाईएस्ट कसको हुन्छ त फ्लोरिन एज हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी एन्ड सीजियम एज लोएस्ट इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजन कताबाट आयो सर कहाँ छ बाबु हाइड्रोजन यो त हाइड्रोजन र फ्लोरिन एड गरेको हेटेरोन्युक्लियर भनिया छ जयन्त भट्ट है होमोन्युक्लियर र हेटेरोन्युक्लियर भनेको के हो लो मार्यो अब तिमीले सुदीप केसी यहाँ हेर त H2Cl2 यिनीहरु के भयो यहाँ दुईटा एटम छ सिमिलर न्यूक्लियस भयो भने होमोन्युक्लियस Cl2 यहाँ पनि दुईटा न्यूक्लियस छ तर त्यो दुईटा न्यूक्लियस के छ त सिमिलर छ त्यो पनि होमोन्युक्लियर भयो त्यसपछि गएर HCl यहाँ हेर त यहाँ भएको न्यूक्लियस सेम छ कि डिफरेन्ट छ डिफरेन्ट न्यूक्लियस पछि हेटेरोन्युक्लियर भयो सुदीप ल अब नेक्स्ट ल अब आइसोइलेक्ट्रोनिक स्पेसिस isoelectronic species isoelectronic species भनेको के different species having same number of electron electrons different species having same number of electrons is known as isoelectronic species है हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी हुने एलिमेन्ट मैले फ्लोरिन भनेर लेखिदिएको छु र लोएस्ट हुने चाहिँ मैले सिजिएम भनेर लेखिदिएको छु मिलन कुँवर बोर्डमा पनि हेर्ने गर तिमी पछि मेटिसकेपछि कहाँबाट आयो भनेर चाहिँ टिचरलाई त्यो पु गर्नु हुँदैन बोर्डतिर हेर
है। मेटिसकेपछि कहाँबाट आयो भने हेर त मैले लेखेको यहाँ डाम पनि देखिँदो रहेछ है। फ्लोरिन एज हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी, एचसिजिएम एज लोएस्ट भन्ने देखिँदो रहेछ। ल अब हेर, डिफरेंट स्पेसिस हैविंग सेम नंबर अफ इलेक्ट्रॉन्स है। अब नियनमा नंबर अफ इलेक्ट्रोन कति हुन्छ? 10 इलेक्ट्रोन हुन्छ, 10 इलेक्ट्रोन हुन्छ। र Na प्लस त्यस्तै Mg प्लस प्लस Mg प्लस प्लस F माइनस O माइनस माइनस त्यस्तै गरी S2O NH3 CH4 S3O plus NH4 plus CH3 minus OH minus TC। यो एउटा अर्काको है, यो एउटा अर्काको आइसो इलेक्ट्रोनिक स्पेसिस हो। ब्लर आयो, ब्लर जस्तो देखिएको छ हो। ल अब राम्रो देखियो होला। अब हेर, र एउटा कुरा, ब्लर आउनुमा तिम्रो आफ्नो नेट पनि अलिकति अनस्टेबल हुन सक्छ है। तिम्रो आफ्नो नेट पनि अनस्टेबल हुन सक्छ। नेट अलि स्टेबल भएको ठाउँमा पनि बस्नुपर्छ। ल अब यसमा हेर, नियनमा 10 वटा इलेक्ट्रोन हुन्छ। Na प्लस Mg प्लस प्लस F माइनस O माइनस माइनस S2O NH3 CH4 S3O प्लस NH4 प्लस CH3 माइनस OH माइनस etc है। र अब आइसो इलेक्ट्रोनिक भनेको चाहिँ के हो त? नम्बर अफ इलेक्ट्रोन सेम हुने है। नम्बर अफ इलेक्ट्रोन सेम भएको स्पेसिसलाई आइसो इलेक्ट्रोनिक स्पेसिस भनिन्छ है। ल अब म एउटा चाहिँ तिमीलाई एउटा क्वेशन दिन्छु त। क्वेशनको एन्सर तिमीले मिलाउनु पर्छ। ल the isoelectronic species, the isoelectronic species pair of laughing gas is the isoelectronic species pair of laughing gas is number first CO, number second NO, number third CO2, number fourth NO2। कुन चाहिँ करेक्ट ल भन, कुन करेक्ट? CO2 हेर, लाफिङ ग्यासको फर्मुला पहिला थाहा पाउनुपर्छ। लाफिङ ग्यासको फर्मुला के हो त? N2O। यहाँ दुईटा नाइट्रोजन एउटा अक्सिजन छ, यहाँ एउटा नाइट्रोजन एउटा अक्सिजन, यो भएन। अनि गएर CO, यो पनि भएन। अब बाँकी रह्यो दुईटा, त्यो दुईटामा हेर। र N2O मा नम्बर अफ इलेक्ट्रोन 14 प्लस 8 इज इक्वल टु 22। 6 प्लस 16, 7 प्लस 16, यो कति भयो? 22। र लाफिङ ग्यासको आइसो इलेक्ट्रोनिक स्पेसिस चाहिँ के हुन्छ त? CO2 हुन्छ। ठीक छ। ल अब जाउँ, तिम्रो અહીં आजको एटमिक स्ट्रक्चर। અહીં कसले चाहिँ सर हाम्रो एटमिक स्ट्रक्चर हुँदैन भन्दै थियो, अब हुन्छ। ल नेक्स्ट, एटमिक स्ट्रक्चर।
atomic structure. Atomic structure मा subatomic particles. Subatomic particles. यो भइसक्यो टेक्सिङ आयर है यो ल सबएटमिक पार्टिकलहरु कुन कुन हो त थर्मल पार्टिकल इलेक्ट्रोन प्रोटोन एन्ड न्यूट्रोन हो सबएटमिक पार्टिकल इलेक्ट्रोन प्रोटोन एन्ड न्यूट्रोन हो इलेक्ट्रोनको सिम्बल के हुन्छ E माइनस चार्ज नेगेटिभ चार्ज कति हुन्छ दीपक भण्डारी म आउँदै छु है नात्यो म आउँदै छु फाजान रुलहरु चाहिदैन हामीलाई त्यही पनि फाजान रुल पढ्नु पर्ने बन्डिङमा हो है ल सर यो त भएन है फाजान्स रुलहरु चाहिँ पढाउनु भा छैन बन्डिङमा पढ्ने समेत लामी छाने त्यो बन्डिङमा पढ्ने हो है र टिचरलाई पनि अलिकति क्वेशन गर्दाखेरि टिचरले भयो भएन भन्ने कुरा टिचरले हामी 20औं वर्ष पढाइसकेको भयो भएन भन्ने त हामीलाई पनि थाहा होला कुन पढाउनु पर्छ कुन पढाउनु पर्दैन भन्ने है बाबु फाजान रुल तिमीले पढ्ने बोर्डिङमा हो त्यो ख्याल गर तिमीलाई सम्झेको कुरा जो एउटा तिमीले सम्झेको टपिक सबै एउटै टपिकमा इन्क्लुड गर्न मिल्दैन टपिक रिलेटेड टपिकमा गर्ने हो है ल अब हेर इलेक्ट्रोन प्रोटोन न्यूट्रोन इलेक्ट्रोन सिम्बल E चार्ज नेगेटिभ चार्ज -1.6 into 10 to the power -19 coulombs इलेक्ट्रोन कहाँ पाइन्छ अर्बिटमा पाइन्छ एक्ज्याक्टली भन्ने हो भने इलेक्ट्रोन अर्बिटलमा पाइने हो अर्बिटमा पनि होइन है अर्बिटलमा पाइने हो र इलेक्ट्रोन अर्बिटलमा न्यूक्लियस भन्दा बाहिर इलेक्ट्रोन हुन्छ र इलेक्ट्रोनको मास AMU मा भन्यो भने AMU मा 1/1837 AMU हुन्छ केजी मा भन्यो भने 9.1 into 10 to the power -31 kg हुन्छ -31 kg हुन्छ है र अब इलेक्ट्रोन कले पत्ता लगाएको जे थम्सनले कुन रेबाट पत्ता लगाएको कुन रे क्याथोड रे र E/m तीमध्ये चार्ज बाइ मास राखेर E/m निकाल्ने त्यसैगरी प्रोटोन P+ पोजिटिभ चार्ज प्लस 1.6 into 10 to the power -19 coulombs है प्लस 1.6 into 10 to the power -19 coulombs लोकेसन कहाँ हो प्रोटोनको न्यूक्लियस प्रोटोनको लोकेसन कहाँ हो त न्यूक्लियस मास कति हुन्छ 1 AMU मास हुन्छ 1 AMU केजी मा कति हुन्छ 1.672 into 10 to the power -27 kg है 1.672 into 10 to the power -27 kg है र त्यो कले पत्ता लगाएको E गोल्डस्टेन कुन रेबाट पत्ता लगाएको एनोड रे और कैनाल रेबाट पत्ता लगाएको है र यसको E/m पनि तिमीले चार्ज बाइ मास गरेर निकाल्ने अब न्यूट्रोन चार्जलेस सिम्बल N0 लोकेसन न्यूक्लियस मास 1 AMU केजी मा कति हुन्छ त 1.675 into 10 to the power -27 kg कले पत्ता लगाएको जेम्स च्याडविक र यसको E/m हुँदैन किनभने न्यूट्रोन चार्जलेस हो तिमीले यहाँनिर थाहा पाउनु पर्ने कुरा चाहिँ के हो त यसमा एकदमै इम्पोर्टेन्ट मास अफ न्यूट्रोन is heavier than mass of proton and mass of proton is heavier than mass of electron यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट यो हो है ल यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यो हो र यसलाई सोध्दाखेरि हामीले अल्फा पार्टिकलसँग सोधिन्छ अल्फा पार्टिकल भनेको 2 प्रोटोन + 2 न्यूट्रोनको माससँग क्लियर हुन्छ र अब डायमिटर हामीले पछि गर्छौं
हामीले पछि रदरफोर्डमा गर्छौं डायमिटर, त्यही पनि कति हुन्छ 10 टु द पावर -15 है। निशान थापा 10 टु द पावर -15 मिटर। ल ल अब नेक्स्ट टर्मिनोलोजी। टर्मिनोलोजीमा हेर, टर्मिनोलोजीमा एटमिक नम्बर, एटमिक वेट यो सबैलाई आउँछ। आइसोटप्स, आइसो means same, top means position. Isotopes, iso means same, top means position है। र अब आइसोटप्स भनेको एक्ज्याक्टली एलिमेन्ट्स ह्याभिङ सेम एटमिक नम्बर बट डिफरेन्ट एटमिक मास भनेर हामीले लेख्छौं र त्यही हुनाले हामीले चाहिँ के गर्छौं त आइसोटप्स भन्छौं है। आइसो means सेम, टप means पोजिसन। के हुने भयो त आइसोटप्स भनेको सेम पोजिसन। एक्जाम्पल 1s1 1s2 1s3 प्रोटियम ड्यूटेरियम ट्राइटियम, प्रोटियम ड्यूटेरियम ट्राइटियम isotopes. Next, isobars. Iso means same, bar means mass. Different elements having same atomic mass. For example, 18 argon 40 and 20 calcium 40। हेर त माथि लेखिने मास जहिले पनि एटमिक मास हुन्छ है। डिफरेन्ट एलिमेन्ट्स ह्याभिङ सेम एटमिक मास। ठीक छ। नेक्स्ट आइसोटोन्स। आइसो means same, tone means number of neutrons. Number of neutrons 11 Na23 and 12 Mg24, 12 Mg24, 11 Na23 है। ल अनि 12 Mg24 र आइसोटोन नम्बर अफ न्यूट्रोन निकाल्नको लागि जहिले पनि के गर्नुपर्छ त एटमिक मास माइनस एटमिक नम्बर। नम्बर अफ न्यूट्रोन्स निकाल्नको लागि जहिले पनि के गर्ने एटमिक मास माइनस एटमिक नम्बर। एटमिक मास माइनस एटमिक नम्बर है। आइसोटोन निकाल्नको लागि जहिले पनि एटमिक मास माइनस एटमिक नम्बर गर्ने। 23 माइनस 11 12, 24 माइनस 12 12 सेम आउनुपर्छ। ल अब नेक्स्ट आइसो स्टेयर्स। ल नेक्स्ट आइसोस्टेयर्स। आइसोस्टेयर्स यो लेख त, यो चाहिँ तिमीहरू सबैले लेख्ने म भनिदिन्छु। आइसोस्टेयर्स molecules of different compounds, molecules of different compounds having same number of molecules of different compounds having same number of atoms, having same number of atoms and same number of electrons. Molecules of different compounds having same number of atoms and same number of electrons is known as isosteric pair. Is known as isosteric pair. Isosteric pair. For example, dry ice and laughing gas.
dry ice and laughing gas. Having same number of atoms, 3 number of atoms and 22 number of electrons. 3 number of atoms and 22 number of electrons. Right? Our next example, organic benzene and inorganic benzene and inorganic benzene. Organic benzene के को आइसोस्टेयर को अहिले मैले भन्दा के ध्यान दिएको थियौ ल आइसोस्टेयर को डेफिनेसन लेख उदय गुरुङ molecules of different compounds having same number of atoms and same number of electrons. Having same number of atoms and same number of electrons. उदय लेखियो उदय गुरुङ ल अब हेर organic benzene C6H6 inorganic benzene B3N3H6 यसलाई हामीले कतै कतै BnH2 को ट्राइमर लेख्या पनि देख्छौं है BnH2 को ट्राइमर लेख्या पनि देख्छौं having 12 number of atoms and 42 number of electrons. Having 12 number of atoms and 42 number of electrons. 12 number of atoms and 42 number of electrons. ठीक छ ल अब नेक्स्ट आइसोडाइफर्स ल आइसोडाइफर्स यो पनि डेफिनेसन लेख त पछि फेरि भन्दिनुस् भन्ने होइन है ल आइसोडाइफर्स atoms of different elements comma the difference between number of protons and the difference between number of neutrons and the difference between number of neutrons are same and the difference between number of neutrons are same is known as isodiapher pair. For example 9F19 and 19K39 है अब यहाँ के हुने भयो त डिफरेन्स between number of protons कति हुने भयो 19 minus 9 is equal to 10 difference between number of neutrons पोटासियममा कति भयो पोटासियममा 20
फ्लोरिनमा कति भयो 10 20 minus 10 10 isodiapher iso means same di means two for means different दुईटा डिफरेन्ट सेम आयो यसलाई हामीले क्याल्कुलेसन गर्ने अर्को पनि मेथड छ है सजिलो मेथड के छ त आइसोडाइफर भनेको एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर पनि हुन्छ एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर पनि हुन्छ जस्तै हेर त एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर 19 माइनस 2 इन्टु 9 1 एटमिक मास माइनस 2 इन्टु एटमिक नम्बर 1 यो गर्दाखेरि पनि दुईटा एलिमेन्टमा यदि सेम आयो भने they are known as isodiapher pair they are known as isodiapher pair ल अब अर्को एउटा एक्जाम्पल दिन्छु म 92 uranium 235 and 94 plutonium 239 ल यो निकाल्दा कति आउँछ यो निकाल्ने उदय यो निकालेर देखाउ त भास्कर दाहाल ल यो निकालेर देखाउ कति आउँछ आन्सर अरूले पनि गर्ने अरूले पनि गर दुईटै म्याथड गर सगुन दुईटै म्याथड गर दुईटै म्याथड गर्ने 51 ओके 2 and 4 कसरी विनायक श्रेष्ठ 2 and 4 लेख्यौ तिमीले रङ लेख्यौ 2 and 4 होइन ल यो गर्ने 2 चाहिँ हो 4 होइन है यो 2 चाहिँ हो 4 चाहिँ होइन अर्को चाहिँ के हुन्छ त 51 हुन्छ एउटा 2 एन्सर हुन्छ अर्को 51 हुन्छ जस्तै यसमा 10 र 1 भयो जस्तै है ल नेक्स्ट atomic model next atomic model atomic model number first Rutherford's atomic model Rutherford's atomic model यसलाई हामी अर्को वर्डमा के पनि भन्छौं त यसलाई हामी अल्फा रे स्क्याटरिङ experiment or solar planetary model यसलाई हामी अर्को वर्डमा सोलर प्लानेटरी मोडल पनि भन्छौं है सोलर प्लानेटरी मोडल पनि भन्छौं यो एक्सपेरिमेन्ट गर्न युज गरेको रे कुन हो त अल्फा रे कुन हो इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि मेकानिकल वेभ अल्फा रे लेखा त कसैले अल्फा रे के हो इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि मेकानिकल वेभ गुड मेकानिकल वेभ हो है म्याटर वेभ हो मेकानिकल वेभ र यसको मास कति हुन्छ मास 2 प्रोटोन प्लस 2 न्यूट्रोन सँग इक्वल हुन्छ मास इक्विभ्यालेन्ट टु 2 प्रोटोन प्लस 2 न्यूट्रोन चार्ज इक्विभ्यालेन्ट टु 2 पोजिटिभ चार्ज चाहिँ कति हुन्छ त
2 पोजिटिभ चार्ज हुन्छ। त्यही कारणले गर्दा हामी अल्फा पार्टिकललाई अहिले चाहिँ के भन्छौं त, हिलियम न्यूक्लियाई भन्छौं। यसलाई हामी त्यही कारणले गर्दा के भन्छौं त, हिलियम न्यूक्लियाई भनेर भन्छौं है। यसलाई हामी त्यही कारणले गर्दा हिलियम न्यूक्लियाई भन्छौं। तर हिलियम एटमबाट दुईटा इलेक्ट्रोन लस गरेर अल्फा पार्टिकल बन्ने चाहिँ होइन। अल्फा पार्टिकल बन्नको लागि के चाहिन्छ त, रेडियो एक्टिभ एलिमेन्ट चाहिन्छ है। अल्फा पार्टिकल बन्नको लागि युज गर्ने सब्स्टेन्स चाहिँ के हो त, रेडियो एक्टिभ सब्स्टेन्स। रेडियो एक्टिभ सब्स्टेन्स रदरफोर्डले युज गरेको रेडियो एक्टिभ सब्स्टेन्स कुन हो त, रेडियम। केमा राखेर युज गरे हो, लिड क्याभिटी। लिड क्याभिटीमा राखेर युज गरे हो, लिड क्याभिटी है। र केमा टेस्ट गरे हो त, गोल्ड फॉइल। गोल्ड फॉइलमा युज गरे हो, किनभने मेटलहरुमा सबैभन्दा हाइली मेलेबल एन्ड डक्टाइल मेटल चाहिँ कुन हो त, गोल्ड हो। र कति थिकनेस बनाएको थियो, कति थिकनेस बनाएको थियो त, 0. सम्झिन सजिलो छ है, 0.04 cm है, 0.04 cm। र साइन्टिलेसन गर्नको लागि युज गरेको स्क्रिन के को हो, जेटेनियस स्क्रिन हो, जेटेनियस स्क्रिन हो। र एक्ज्याक्टली भन्नुपर्दा रदरफोर्डले आफ्नो एक्सपेरिमेन्टमा फाइन्ड आउट गरेको चाहिँ के हो त, न्यूक्लियस। रदरफोर्डले आफ्नो एक्सपेरिमेन्टमा एक्ज्याक्टली फाइन्ड आउट गरेको न्यूक्लियस हो है। रदरफोर्डले एक्ज्याक्टली आफ्नो एक्सपेरिमेन्टमा फाइन्ड आउट गरेको चाहिँ यो के भन्छ यहाँ, बेला नाम ब्लड आउनु रहेछ, क्लियर आएछ, यो नेटिस पुरा राम्रो यार। ठीक छ क्लियर छ। ओके ल, अलिकति तिम्रो आफ्नो नेट पनि स्टेबल नभएर होला ब्लर आउने। अब हेर, रदरफोर्डको एक्सपेरिमेन्ट एक्ज्याक्टली फाइन्ड आउट भएको न्यूक्लियस हो, त्यही भएर न्यूक्लियस कसले फाइन्ड आउट गरे भन्दा रदरफोर्डले भनेर भनिन्छ। र यो न्यूक्लियस फाइन्ड आउट गर्दाखेरि एटमको बारेमा दिएको दुईटा इम्पोर्टेन्ट कन्क्लुजन के हो त भन्दा, इच एटम कन्सिस्ट अफ 2 पार्ट्स। Each atom consists of 2 parts. Number first, central dense part, त्यसलाई के भनिन्छ, nucleus, and outer hollow part, त्यसलाई के भनिन्छ, orbit। outer hollow part लाई चाहिँ के भनिन्छ त, orbit। outer hollow part लाई के भनिन्छ, orbit भनेर भनिन्छ। यहाँ कुनै प्रब्लम छैन, यहाँ ब्लर भयो भने हाम्रो ल्यापटपमा पनि ब्लर देखिन्छ विवेक बाबु है, यहाँ ब्लर छैन। ल अब हेर, अब यसमा इच एटम कन्सिस्ट अफ 2 पार्ट्स, एउटा एटममा चाहिँ दुईटा पार्ट छ, एक्ज्याक्टली दिएको कन्क्लुजन त्यही नै हो। के हो त, एउटा सेन्ट्रल डेन्स पार्ट, त्यसलाई के भनिन्छ, न्यूक्लियस, र आउटर होलो पार्टलाई चाहिँ के भनिन्छ त, अर्बिट। र अनि तिमीले सोधेको क्वेशन अब बल्ल यहाँ आयो। र रदरफोर्डले न्यूक्लियसको डायमिटर मेजर गर्न युज गरेको युनिट के हो त है, उले न्यूक्लियसको डायमिटर मेजर गर्न युज गरेको युनिट फर्मी युनिट हो। फर्मी हो। 1 फर्मी इज इक्वल टु 10 to the power minus 15
meter or 10 to the power minus 13 centimeter, 10 to the power minus 15 meter or 10 to the power minus 15 centimeter. नोडल प्लेन भने के हो सर? त्यो पछि आउँछ, त्यही पनि आइयुलाई चाहिँदैन है। नोडल प्लेनमा पछि गराइदिउँला, तर आइयुलाई चाहिँदैन। तिमीलाई चाहियो भने म त्यति पछि चाहिँ क्वान्टम नम्बर गर्दाखेरि गराइदिन्छु है। ल, हो न्युक्लियर मोडेल भनेको रदरफोर्डको चाहिँ यही हो। ल, अब यसमा रदरफोर्ड एटमिक मोडेलको दुईटा डिफेक्ट छ। इट हैज टू डिफेक्ट्स, लेख तल, इट हैज टू डिफेक्ट्स। It has two defects. Number first, लेखता, it does not explain the it does not explain the hydrogen spectrum or continuous spectrum. It does not explain the hydrogen spectrum or continuous spectrum. Hydrogen spectrum or continuous spectrum. Number two, it does not explain the it does not emit the mass or energy. it भनेको इलेक्ट्रोन है, it भनेको इलेक्ट्रोन हो यहाँ, अथवा त्यसलाई तिमीले इलेक्ट्रोन भनेर पनि लेख्न सक्छौ। इलेक्ट्रोन does not emit their mass or energy. Electron does not emit their mass or energy when revolve around the nucleus. यो के भनेको, यो भूमित पौडेल के निकै नै कुरा किन गराउनु अरे? के भने बाबु, त्यो कुरै बुझेन मैले तिमीले भनेको। प्रतीक श्रेष्ठ सर, आयोनाइजेसन एनर्जी फेरि बुझाउनु न प्लिज, अघि ब्लर भएको थियो। अब त्यो यिनीहरूलाई बुझाउन थाल्यो भने अरूले फेरि आन्दोलन गर्लान् है। ल, नम्बर फर्स्ट को सुनाइयो मैले। नम्बर फर्स्ट को तिमीलाई फेरि भनिदिन्छु। ल, नम्बर फर्स्ट को, इट डज नट एक्सप्लेन द हाइड्रोजन स्पेक्ट्रम, नम्बर फर्स्ट। नम्बर सेकेन्ड को सुना, इलेक्ट्रोन डज नट इमिट देयर एनर्जी और मास when revolve around the nucleus. इलेक्ट्रोन न्यूक्लियस को वरिपरि रिभल्भ गर्दा मास र एनर्जी लुज गर्दैन। अरु सबै पार्टिकलले, अरु सबै सब्स्टेन्सले मास र एनर्जी लुज गर्छ, र मास र एनर्जी लुज गर्दा E = mc² को फर्ममा लुज गर्छ। तर इलेक्ट्रोन न्यूक्लियस को वरिपरि रोटेट हुँदा त्यसले मास र एनर्जी केही पनि लुज गर्दैन है। इलेक्ट्रोन न्यूक्लियस को वरिपरि रोटेट हुँदा त्यसले मास र एनर्जी केही पनि लुज गर्दैन। त्यसले गर्दा यो चाहिँ के छ त भन्दा, यो E = mc², यसमा E = mc² फर्मुला लागू हुँदैन। यो ल अफ इलेक्ट्रोडायनामिक्स को अपोजिट छ। यसलाई एक्ज्याक्टली भन्ने हो भने ल अफ इलेक्ट्रोडायनामिक्स को अपोजिट भएको कारणले गर्दा यसलाई चाहिँ डिफेक्ट भनिएको। तर अरु सबै पार्टिकलहरु है, अरु सबै पार्टिकलहरु चाहिँ के हुन्छ त भन्दा, एउटा सर्कुलर मोसनमा रोटेट गर्यो भने है, सर्कुलर मोसनमा रोटेट गर्यो भने त्यसमा चाहिँ के हुन्छ त, मास र एनर्जी लुज गर्छ। तर इलेक्ट्रोन एउटा सर्कुलर मोसनमा रोटेट गर्यो भने त्यसले मास र एनर्जी केही पनि लुज गर्दैन। E = mc², यसमा एप्लाई हुँदैन। सर, लाइट गएर एटमिक मोडेल पढ्न पाइएन, अब के गरौँ त बाबु? विनिता अधिकारी नानी। अब ल, यसमा ल अफ इलेक्ट्रोडायनामिक्स है, ल अफ इलेक्ट्रोडायनामिक्स यसमा चाहिँ एप्लाई हुँदैन है। ल अफ इलेक्ट्रोडायनामिक्सले के भन्छ त, कुनै पनि मास और कुनै पनि सब अब्जेक्ट एउटा सर्कुलर मोसनमा रोटेट गर्यो भने त्यसले मास और एनर्जी लुज गर्छ, ठीक छ। तर इलेक्ट्रोनले मास और एनर्जी लुज गर्दैन। त्यो चाहिँ के हो त, ल अफ इलेक्ट्रोडायनामिक्स। अब नेक्स्ट
Bohr's atomic model, new atomic model. ल अब नेक्स्ट टाइम हामी बोर्स एटमिक मोडल गर्छौं है। बोर्स एटमिक मोडल, नेक्स्ट टाइम हामी बोर्स एटमिक मोडल गर्छौं। ल सर सेकेन्ड आयोनाइजेसन इनर्जी को भ्यालु मेमोराइज गर्नु पर्छ कि पर्दैन? त्यो मेमोराइज भ्यालु मेमोराइज गर्ने होइन बाबु, हामीले चाहिँ यसलाई के गर्ने हो त भन्दा यो कसको कसरी आयोनाइजेसन एनर्जी बढी हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। सर हल्का भनिदिनु न, कुन चाहिँ अब हल्का भन्ने के भन्ने थियो है? एटमिक मोडल होला। ल अब जे छ बाँकी अर्को नेक्स्ट डे गरौँला, आजलाई हामी यति गरौँ त है। त्यहाँ अब क्वेसनहरु तिमीहरुको सर्ट सर्ट माथि जान्छ। ओके ओके